त्यसमा हस्पिटलमा चाहिँ बिरा छुट्या रातभरि छुट्या छैन त्यो रातको छुट्टी टेन्सन भयो भोलिपल्ट फेरि मलाई दाइको टेन्सन भयो म न रात मलाई न दिन मलाई म पनि त एउटा लेडिज मान्छे हुँ म पनि त एउटा पीडितै मान्छे हुँ होइन मलाई चाहिँ कति गाह्रो हुन्छ होला यत्र संसार थाम्दाखेरि तपाईँहरूलाई एकजनाको त त्यति टेन्सन हुँदो रहेछ केही महिना गर्दा मेरो यत्रो गरेको मेरो वर्षौँ भइसक्यो मेरो पनि दिमाग हो मेरो पनि मन हो कति म छताछुल्लो भएँ होला तर पनि तपाईँले त्यो सोच्नु भएन कि मैले नि त्यसै हजुरले जसरी चुप लगाएर बसेको थिएँ आज दाई फेरि अस्तिको भन्दा दुर्गन्धित अवस्थामा हामीले कहाँनिर फेला पार्नु पर्थ्यो मैले लुगा झिकेर पठाउने कुरा हुन्छ लुगा होइन यसो भन्नुभएको थियो लुगा निकाल्दै भन्नु भएको छ अब म लुगा निकालिदिन्छु त्यहीँ आउँछ भन्नुभएको थियो है हजुरले सिधै त्यही भन्नुभएको थियो भन्दै हुनुहुन्थ्यो भनेको सुनेरै दाई निस्क्या हो क्या भाउजू त्यो कुरा सुन न मैले त्यो लुगा निकालिदिनु भनेको आजको दिन होइन होइन यहाँ सुन्नु आजको रात चाहिँ भाउजू जसरी हुन्छ त्यहीँ राख्नुहोस् तपाईँहरू त्यहाँ बस्नुहोस् भोलि बोल्न मन नलागे तपाईँहरू नबोल्नुहोस् तर आज यतिखेर आउन नि भ्याउँदिन म निक्लनुभन्दा अगाडि फोन गर्ने बित्तिकै मैले हजुर त्यो भनेको आज चाहिँ तपाईँहरू बरु दाइले नि सुनिरहनुहोस् दाइ नि त्यहीँ हुनुहुन्छ अनि मैले आजको रातलाई त्यहीँ राख्नुहोस् भाउजू म हात जोडेर तपाईँहरू दुवैजनालाई यो सम्बन्ध जोगाउनुहोस् प्लिज हो तपाईँले चाहिँ भान्जाहरूको यहाँ सुन्नु न भान्जाहरूको कुरा नजोड्नुहोस् तपाईँहरू सम्बन्ध तपाईँहरू दुईजनाको हो हिजो उनीहरूले जोडिदिएको सम्बन्ध होइन मैले विवाहको दिनमा मेरो दाईलाई मैले ट्याक्सीमा उठाएर ल्याउँदाखेरि त्यो ट्याक्सीले लान नमान्दाखेरि मैले कस्तोसँग हात जोडेर यहाँ ठाउँमा लिएर आएँ उद्धार गरेर ल्याउँदा त्यसलाई अब जिन्दगी बिताउने हामी दुईजना हिजो सडकमा पर्दा पनि हो त्यो भान्जा गाडीमा हिँड्थे मलाई मामा भन्नुपर्छ भन्दा देखे पनि देखा नदेखे यो भएर हिँड्थे अब अहिले यसरी राम्रो भएको छ म चाहिँ अब त्यो भान्जालाई मैले यसरी दुःख पाएँ भन्ने हो भने मेरो दिदीहरू कहाँ गएर शरण पर्ने हो भने मेरै कुरा मान्नु भएको थियो बेहुला हुँदा नि म कारमा चढेर जान बहिनीले जे भने त्यही गर्छु भन्दाखेरि भाउजूले यस्तो आँखा हेरेर भाउ उता भान्जासँग कुरा मिलाइसक्नु भएको छ र हामी उपस्थित भएका छौँ पक्कै पनि केही दिन अगाडिदेखि अम्बिका गजुरेलको एकोहोरो भिडियो चाहिँ तपाईँहरूले हेर्दै आइराख्नु भएको थियो र जसमा चाहिँ रिमा साइराम सेवाकी अध्यक्ष रिमा दिदी र अम्बिका दाईले एकतर्फी रूपमा मात्रै कुराकानी गरिराख्नु भएको थियो र उहाँको श्रीमती मनिषाजीको पनि अन्तर्वार्ता चाहियो भनेर चाहिँ तपाईँहरूले हामीलाई धेरै कमेन्ट पनि गरिराख्नु भएको थियो जसअनुसार चाहिँ आज मनिषाजी अम्बिका दाई र रिमा दिदी तिनैजना एउटै फ्रेममा हुनुहुन्छ उहाँहरूको सम्बन्ध कसरी यस्तो हुन पुग्यो हिजोको दिनमा आश्रमबाट बिरामी भएको व्यक्तिलाई नै मनिषाजी आफैले मन पराएर विवाह गरेर लैजानु भएको थियो भने आज सडकमा आइराख्दाखेरि पनि मनिषाजीले किन यति धेरै केयरलेस गर्नुभएको थियो आज हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ र धेरैको चासोको विषय पनि बनेको थियो पछिल्लो समय अम्बिका गजुरेल केस त्यो भएको भएर तिनैजनासँग यही विषयमा रहेर कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु यहाँ तिनैजनालाई धेरै धेरै नमस्ते हुन्छ अब आजको मुख्य आकर्षण भनेको मनिषाजी नै हुनुहुन्छ उहाँ सडकमा आएर दुई दिनसम्म बस्नुभयो तपाईँले व्यवस्था गर्नुभयो खास किन हो हिजोको दिनमा तपाईँले नै सडकबाट उठाएर लिएर विवाह गरेर जानुभएको थियो आज उहाँलाई सडकमै लिएर आएर छोडिदिनु भयो कस्तो गजबको काम गर्नुभयो सडकबाट उठाएर तपाईँले लिएर आउनुभयो उहाँ एकदमै राम्रो हुँदै गर्दाखेरि तपाईँले लिएर जानुभयो पछि फेरि सडकमै लिएर आएर छोडिदिनु भयो एकदमै राम्रो काम मैले सडकमा ल्याएर छोडेको मैले होइन उहाँ आफै भाग्नुभएको हो उहाँ बहिनीसँग कुरा गर्दै थिएँ म मोबाइलमा उहाँ चाहिँ अब उता यता किचनको रुममा जुन तपाईँहरूले देख्नु भएको छ नि त्यहाँ सुतिरहनु भएको थियो अनि बहिनीसँग कुरा गर्दा गर्दै चाहिँ दाईलाई यता किचनमा हेर्छु त दाई देखिनँ मैले नदेखेपछि बाहिर कौसीतिर हावामा जानुभयो कि भनेर सोचेँ सोद्धाखेरि अनि ढोका खोलेर हेरेँ हेर्दाखेरि त्यो तल कोठामा भनी भाइहरू रहेछन् बाहिर अनि भाइहरूलाई अङ्कल आउनुभयो माथि भनेर सोधेँ अङ्कल त गइसक्नुभयो त जुत्ता मोजा लाएर गइसक्नुभयो भनेर भने तिनीहरूले अनि मैले बहिनीलाई फोन राखेको छैन मैले बहिनीलाई नानी दाई निस्किसक्नुभयो भाइसक्नुभयो यहाँ मलाई थाहा छैन तिमीसँग बोलिदिइरहेको थिएँ म दाई यसरी भागेर जानुभयो अब मलाई फोन राख दाईलाई चाहिँ फोन हानेर त्यहाँ पठाउमा चढेर आउनु भनेर चाहिँ तिमीले जसरी नि दाईलाई त्यहाँ झिको म भोलि बिहान आउँछु भने नानीसँग 9 बजीसम्म कुरा भएको आउँछु आउँछु भनेर होइन 9 बजे 8 बजे 8 बजे 8 बजे होइन आउँछु भन्दा नि म कहाँ जान्छु के गर्छु थाहा छैन म धेरै उभाएको छु बहिनी सकेसम्म म त्यहीँ आउँछु म त्यहीँ आउँछु नै भन्नुभएको थियो नि त अनि बहिनीले नि त्यही भनेपछि म त्यही ढुक्कामा बसेँ कि होइन हजुरले त मपट्टि आउनु भन्दा नि हजुरले दिदीहरूकोमै गयो उसको दिदीहरूले नै कोठा खोजेर राखिदिन्छु भन्नुभएको थियो भन्नुभयो तपाईँबाट नआएपछि अब दिदीले फ्लाइट लिएर राख्छु भनेर त्यसरी एकछिन अगाडि फोन गरेर बोलाउनु भयो
अनि दिदीकैमा जानुभयो कि भन्ने भयो नि त मलाई त रक्सी खानुहुन्छ भन्ने त मेरो मन शङ्कैमा छैन कि मैले चाहिँ बरु अब यसरी हिँडिसकेपछि तनाव भएको छ दाई तनाव तपाईँहरूको डिस्कस एकदमै चर्काचर्की नै थियो त्यतिखेर चर्काचर्कीकै अवस्थामा दाई हिँडिसके पछाडि भाउजू चर्काचर्कीको अवस्था के थियो भने मैले बहिनीको कुरा काटेँ चर्काचर्कीको अवस्था चाहिँ त्यो त्यति बेला त्यो केही पनि छैन उहाँको र मेरो विषयमा केही पनि छैन चर्क्यो भान्जाले मलाई मुख छाड्नुभयो फोन गरेर दिउँसो 3 बजेतिर मुख छाडेपछि रन्डी फुडी बेसे भनेर अनि त्यसो भनेर फोन गरेर मुख छाडेपछि मैले उहाँको फोन भान्जा फोन काटेर बुढोलाई फोन गरेँ बुढोलाई फोन गर्दाखेरि हजुर कहाँ हुनुहुन्छ भनेर सोधेँ उहाँको र मेरो सल्लाह बिहान के भएर निस्किनु भएको थियो भने म आज चक्लेट पनि धेरै लाने 2 दिनसम्म सम्पर्कविहीन हुनुभएको थियो सुन्नु पहिला तपाईँ हाम्रो कुरा सुन्नु 2 दिनसम्म उहाँ सम्पर्कविहीन भएर स्वयम्भूमा त्यस्तो अवस्थामा सुतेर बस्दाखेरि हामीले तपाईँलाई रातभरि हामी आफैले फोन गरेका छौँ हामी पुलिस चौकीमा गयौँ रिमा दिदीले तपाईँलाई पटक पटक फोन गर्नुभएको छ हामी चौकी गयौँ उहाँको व्यवस्था छ उहाँ कतै पनि हुनुहुन्न भनेर भन्दाखेर तपाईँले किन व्यवस्था गर्नुभयो ल भन्नु कस्तो व्यवस्था गर्नु 2 दिनसम्म उहाँ सडकमा एकदमै बेपत्ता हुनुभएको थियो त्यति बेला तपाईँ किन खोज्न आउनु भएन बहिनीलाई मैले दाई यसरी भाग्नुभयो नानी मलाई थाहा पाइनँ दाईलाई चाहिँ त्यहाँ ल्याउने काम तपाईँले गर्नु अब दाईलाई मैले अहिले उहाँले लुगा झिक्दै भनेको थियो मलाई मैले लुगा झिक्दैपछि जानुहुन्छ मैले लुगा झिकेर पठाउने कुरा हुन्छ लुगा होइन यसो भन्नुभएको थियो लुगा निकाल्दै भनिरहनु भएको छ अब म लुगा निकालिदिन्छु त्यहीँ आउँछ भन्नुभएको थियो है हजुर सिधै त्यही भन्नुभएको भन्दै हुनुहुन्थ्यो भनेको सुनेरै दाई निस्क्या हो क्या त्यो कुरा सुन न मैले त्यो लुगा निकालिदिनु भनेको आजको दिन होइन होइन यहाँ सुन्नु आजको रात चाहिँ भाउजू जसरी हुन्छ त्यहीँ राख्नुहोस् तपाईँहरू त्यहाँ बस्नुहोस् भोलि बोल्न मन नलागे तपाईँहरू नबोल्नुहोस् तर आज यतिखेर आउन नि भ्याउँदिनँ म निक्लिनुभन्दा अगाडि फोन गर्ने बित्तिकै मैले हजुर त्यो भनेको आज चाहिँ तपाईँहरू बरु दाइले नि सुनिरहनुहोस् दाइ त्यहीँ हुनुहुन्छ अनि मैले आजको रातलाई त्यहीँ राख्नुहोस् भाउजू म हात जोडेर तपाईँहरू दुवैजनालाई यो सम्बन्ध जोगाउनुहोस् प्लिज हो तपाईँले भान्जाहरू यहाँ सुन न भान्जाहरूको कुरा नजोड्नुहोस् तपाईँहरू सम्बन्ध तपाईँहरू दुईजनाको हो हिजो उनीहरूले जोडिदिएको सम्बन्ध होइन मैले विवाहको दिनमा मेरो दाईलाई मैले ट्याक्सीमा उठाएर ल्याउँदाखेरि त्यो ट्याक्सीले लान नमान्दाखेरि मैले कस्तोसँग हात जोडेर यहाँ ठाउँमा लिएर आएँ उद्धार गरेर ल्याउँदा बिहेको दिनमा म ट्याक्सी पठाउमा मेरो दाईलाई लिएर जान्छु र दाई भाउजूलाई उहाँ पुऱ्याएर म फर्किन्छु भन्दा तपाईँले भान्जालाई कार बोलाएर झिकाउनु तपाईँ हो नि त्यति राम्रो सम्बन्ध तपाईँ आफै बन्नुभयो अनि त्यस पछाडि तपाईँहरू यति राम्रो दुईजनाको सम्बन्ध यो मन्दिरबाट जोडिएको थियो उहाँहरूलाई वास्तै नगरिदिएको भए हुन्थ्यो तपाईँहरूले त्यतापट्टिको कुरा जोडेर चाहिँ आफ्नो सम्बन्ध लथालिङ्ग पार्न लागेपछि मलाई टेन्सन भएर मैले त्यो कुरै छोडिदिनुहोस् भाउजू म भोलि बिहान आउँछु तपाईँहरू आजको दिन प्लिज त्यहाँ बस्नुहोस् नानीले त्यसो भनेपछि म यता किचनमा आएर हेर्दाखेरि दाई हिँडिसक्नु भएको थियो 2 दिनसम्म खोज्नु पर्थ्यो कि पर्दैन थियो पुलिसमा रिपोर्ट पढेको थियो उहाँ बेपत्ता हुनुहुन्छ हराउनु भएको छ भनेर तपाईँ किन म कहाँ जाने दुइटै खुट्टा भाँचेमा चाहिँ म हिँड्न सक्दिनँ कहाँ जाने भन्नु न नानी म कहाँ जाने राति हुँदो तपाईँ ट्याक्सी लिएर पनि त आउन सक्छ हामी त रातभरि थियौँ त दाईलाई खोजिरहेको तपाईँको जिम्मेवारी होइन तपाईँ श्रीमती भएपछि होइन म साधन चलाउन नि सक्छु एउटा कुरा चाहिँ भाउजू चित्त दुखेको भोलिपल्ट बिहान पनि मैले भाउजू दाईलाई एकचोटि फोन गर्नु दिदीकोमा गा गा छैन त्यो त्यहीँ गा छ भन्नुभयो अनि मैले होइन भाउजू पहिला जस्तो नसोच्नु न खाएर केही भएको छ कि उहाँलाई विश्वास रहेछ खानुहुन्न भन्नु होइन मलाई पुरै विश्वास अनि हिजो फेरि तपाईँले चाहिँ सुरजलाई चाहिँ रक्सी खाएर सधैँ आउँथ्यो भनेर भन्ने कुरा पनि गरेको थियो अरे यो कुरा हिजो मिडियामा पनि आएको छ है हजुरलाई अब यस्ता यी आरोपित कुराहरू बढी भयो यहाँनिर मैले तपाईँले भन्नुभएको छ मलाई विश्वास छ दाईले खानुहुन्न भन्नुभएको छ होइन रक्सी भन्ने खानुहुन्न त्यो दाई दिदीकोमै गयो भन्नु मैले होइन भाउजू जानु भएको छैन पक्कै त्यतैतिर तपाईँले बोलाउँछ कि भनेर बाटो हेरेर बस्नु भएको छ एकचोटि फोन गर्नुहोस् न भाउजू प्लिज यहाँनिर आउनु भयो भने फेरि अस्तिको अवस्थामा पुग्नु भयो भने त यो हामीले यत्रो गरेको के साह्रो भयो भन्दाखेरि हुन नि दाई त्यही गरेर त्यही टोलतिरै घुमिरहनु भएको रहेछ नि त हामीले बुझ्यो नि पछि त मैले जे भनेको थिएँ त्यही भयो अनि भाउजूले फेरि के भन्नुभयो होइन म गर्दिनँ घरिघरि अघि बिहान उल्लेख गरेर रहेछ म यथार्थ है भाउजू म केही कुरा पनि मैले गर्नुभएको थियो म टोइलेट तपाईँले गर्नुभयो भने अब रिस्क आबेङ हो गरेर रहेछ मैले जे हो त्यही बोल्छु क्या म गरेर रहेछ मैले चाहिँ म बाथरुम थिएँ पछि मैले गर्दाखेरि मनिषा के गर्ने त हाम्रो सम्बन्ध अब यस्तै उ गर्ने हो त भन्दाखेरि के गर्नुपर्छ म त्यहीँ आएर गर्छु त्यहाँ रिमा कहाँ जानु त्यहीँ आएर गर्छु भनी मैले भनेको छु मैले भन दाईलाई चाहिँ आश्रय छ मलाई घरमा बोलाउँछु कि आउनु न त घरमा आउनु बुढाबुढीको झगडा जे गरी मिलाउँला मिलाउँला भन्ने भए रहेछ त्यही व्यक्त गर्नु भइरहेछ उहाँले बोलाउँछ भन्ने आश भएको मान्छेले
लोन सुहानी कुटा अनि सुन मेरो कुरा मैले त्यो भन्दा भन्दै अनि उहाँले भाउजूले के भन्नुभयो भाउजू जे भयो भयो फेरि एकचोटि फोन गर्नु न त एकचोटि फोन गरेर आउनुहोस् भनेर भन्नु बरु म त्यहीँ आउँछु भने मसँग मेरो मोबाइलमा पैसा छैन मलाई यति दुःख लाग्यो हिजोका दिन बे गर्नुभन्दा अगाडि रातभरि यिनका मोबाइलले पनि सुख पाएनन् मेरो मात्रै होइन केटी नानीहरूको मोबाइल सुख नपाएर उहाँहरू चाहिँ त्यति माया प्रेममा बसेर बिहा गरेर लानुभयो आज चाहिँ उहाँलाई एकल फोन गर्नु न भाउजू म बिन्ती गर्छु दाइलाई जसरी पनि उ गर्नु भन्दाखेरि उहाँले मलाई पैसा चलाउनु काट्दा म कसम होला म धेरै मलाई दिदी हो मैले मान्छु दाई हो मैले मान्छु तर व्यवहारिक कुरामा यो केटाकेटीको पारा भयो हजुरले चित्त नदुखाउनु मैले यथार्थ भनेको छु म तपाईँलाई माया गरेको छु तर त्यो व्यवहार आला काँचो भयो त्यो दिनमा म तपाईँले गरे जस्तै केयरलेस गरेर म यहाँ बसेको थिएँ मैले सबैलाई जुटाएर म खोज्न दौडेको थिएँ रातार अघिल्लो दिन मैले उही मन्जुलाई सोध्नु म 2 बजेसम्म हस्पिटल आउँछु बिरस्पिटल रातभरि सुतेको छैन त्यो रातको छुट्टी टेन्सन भयो भोलिपल्ट फेरि मलाई दाईको टेन्सन भयो म न रात मलाई न दिन मलाई म पनि त एउटा लेडिज मान्छे हुँ म पनि त एउटा पीडितै मान्छे हुँ होइन मलाई चाहिँ कति गाह्रो हुन्छ होला यत्र संसार थाम्दाखेरि तपाईँहरूलाई एकजनाको त त्यति टेन्सन हुँदो रहेछ केही महिना गर्दा मेरो यत्रो गरेको मेरो वर्षौँ भइसक्यो मेरो पनि दिमाग हो मेरो पनि मन हो कति म छताछुल्लो भएँ होला तर पनि तपाईँले त्यो सोच्नु भएन कि मैले नि त्यसै हजुरले जसरी चुप लगाएर बसेको थिएँ आज दाई फेरि अस्तिको भन्दा दुर्गन्धित अवस्थामा हामीले कहाँनिर फेला पार्नु पर्थ्यो फेला त दुर्गन्ध झनै दुर्गन्धितमै फेला पारे हो अझै कुहिएकै अवस्थामा भेट्नु पर्थ्यो धन्न त्यतिको अवस्थामा फेला पारे तर पनि त्यतिखेर पनि तपाईँले बहिनी के भयो त दाइलाई भेट्नुभयो त एकल फोन आएन भने पनि म त छु नि भाइहरूले मलाई मिडियाको भाइहरूले मेरो लागि त सुन न सुन न तपाईँले गल्ती चाहिँ गरे हो कि भन्नु तपाईँको आफ्नो समस्या हामीलाई नसुनाउनु के दिदी तपाईँले गल्ती गर्नु भएको छ त्यो स्वीकार्नु नस्वीकार्नु त्यो तपाईँको आफ्नो कुरा हो हेर्नु यति धेरै क्यामेराले तपाईँलाई खिचिरहेको छ हिजोको दिनमा रिमा दिदीले सुन्नु मेरो कुरा हिजोको दिनमा रिमा दिदीले 2 वर्षसम्म मेरो दाईलाई बच्चा स्याहारे जस्तो स्याहार्नुपर्छ है दाई भनेर भन्दै गर्दाखेर तपाईँले बिहे गरेको 2 महिनामै चक्लेट बेच्न किन पठाउनु 2 महिना होइन 5 महिना त मैले घरबाट बाहिर तेह्र गते पुग्छ चक्लेट भेट्न हिँड्नु भएको उहाँ 2 महिना भयो छैन 2 महिना भएको छैन उहाँले बोलेको कुरा सबै झुटो छ होइन उहाँले भनेका आज 2-3 गते त गयो 2 महिना एउटा कुरो हेर्नुहोस् यो चाहिँ यो एकछिनको तनाव र एकछिनको आवेशको रिसले मलाई जति पीडा भएको छ त्यो पीडा उनलाई पनि भएको छ मलाई यो कुरो थाहा छ र सहजै रूपमा आफ्नो गल्ती स्वीकार गर्नलाई कोही पनि तन तयार हुँदैन त्यो पनि थाहा छ मलाई जुन अहिले प्रसङ्ग जोड्यो भान्जाको कुरो आयो म चक्लेट लिएर हिँडेको थिएँ त्योभन्दा अगाडि सानो उनकै सिम भएको मोबाइल चलाउँथेँ म मैले लिएर हिँड्न खोज्दा पनि ठुलो मोबाइल चाहिँ तपाईँ हराउनुहुन्छ हरायो भने यत्रो मोलको मोबाइल किन यो सानो बोल्नै हो मै आफै फोन गर्छु भनिन् हो भनी बोकेँ आउँथे विभिन्न ठाउँबाट फोन आउँथे उनले लोन लिएको तिर्नुपर्ने अनि साथीहरूले उनको साथीहरूले पनि फोन गर्थे म तातो घाममा हिँडेको छु टर्चर हुन्थे मलाई हत्तेरिका 2-4 वर्ष कमाउन हिँडेको छु लाखौँ लाखौँ कुरो आउँछ त्यही पनि सही अब जे भए पनि यो चाहिँ एकैचोटि बाहिर लाँदाखेरि एउटा लोग्ने स्वास्नीको चाहिँ मामिला हो मलाई पनि चाहना होइन म फेरि यहाँ यसरी अघि मैले यहाँ सुनेँ कस्तो आँसु पनि झर्न आँटो मेरो यथार्थ यस्तै भयो फुलको माला पहिरिँदाखेरि यसै गरी इन्टरभ्यू लिएको अहिले जुत्ताको माला लास्तो महसुस भएको छ मलाई थाहा छ म पनि त्यति नै पीडामा परेको छु होइन सुजनले ल भान्जाले भनेछन् भान्जाले फोन गरे मलाई के भन्यो भने मामा कता हो अर्को कुरा सुन्नु कता हो भन्नुभयो अब त्यही त हो नि अब साधन छैन अब सामान लिएर हिँडेको छु भान्जा भने मामा तपाईँसँग एउटा कुरा गर्नु थियो भने मलाई अहिले कुरा नगर्नु तपाईँ यहीँ भेट्न आउनु न अनि भेटेर कुरा गरौँला भने अनि फोन राखिदिएँ मैले आफैले राखिदिएँ फोन म हिँड्दै थिएँ अनि एकछिनपछि अब के भयो उनीहरूको कुरो मलाई थाहा छैन अनि तुरुन्तै ट्याक्सी चढेर आउनु पऱ्यो यहाँ तेरो भान्जाले चाहिँ तँ भनिन है म नचाहिँदो कुरा गर्दिनँ यहाँ हजुरको भान्जाले चाहिँ मलाई यसो यसो भनेर मुख छाडो भनिसकेपछि होइन के भयो र ट्याक्सी चढेर आइरहनु पऱ्यो आइहाल्नु पऱ्यो भनेको अनि मैले चाहिँ त्यसलाई अब जिन्दगी बिताउने हामी 2 जना हिजो सडकमा पर्दा पनि हो त्यो भान्जा गाडीमा हिँड्थे मलाई मामा भन्नुपर्छ भन्दा देखे पनि देखा नदेखे भएर हिँड्थे अब अहिले यसरी राम्रो भएको छ म चाहिँ अब त्यो भान्जालाई मैले यसरी दुःख पाएँ भन्ने हो भने
मेरो दिदीहरू कहाँ गएर शरण पर्यो भने बेउला हुँदा नि मेरै कुरा मान्नु भएको थियो, बेउला हुँदा नि म कारमा चढेर जान्न बहिनीले जे भने त्यही गर्छु भन्दाखेरि भाउजूले यस्तो आँखा हेरेर भाउ उता भान्जासँग कुरा मिलाइसक्नु भएको छ दाइलाई तर्काउनु, यो पनि प्रश्न छ है, म त सिधै भन्छु आँखा यस्तो दाइलाई हेरेर उनले कार बोलाइन् क्या यहाँ मलाई यति चित्त दुख्यो,